अग्नि सापकोटा विरुद्धको मुद्दा सर्वोच्चमै रन्थनियो, के गर्लान् प्रधान न्यायाधीश राउत। पूर्व सभामुख तथा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका अग्निप्रसाद सापकोटा विरुद्ध सर्वोच्चमा विचाराधीन मुद्दाको पेशी चढे पनि सुनवाई नहुने रोग पुरानै हो। चैत्र 27 गते पेशी चढेको मुद्दामा संवैधानिक इजलास बस्न सकेन। अब यो मुद्दाको सुनवाई 2082 वैशाख 10 गते मात्रै हुने भएको छ। तत्कालीन प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले निर्णय सुनाउने अर्थात् निशुमा राख्दै अन्तिममा अन्य आदेश गरेर छाडिदिएका थिए। 2068 मङ्सिर 7 गते सर्वोच्चमा पहिलो पटक पेशी चढेको यो मुद्दा हेर्न नभ्याइने सूचीमा पर्नेदेखि निशुनै नहुने शक्तिशाली मुद्दा बन्न पुगेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले सर्वोच्चमा 10 वर्ष पुराना मुद्दा अब बाँकी नरहने भन्दै पटक पटक गरेको प्रतिबद्धताको म्याद सकिने समय नजिकै छ। 14 वर्ष पुरानो शक्तिशाली मुद्दामा सर्वोच्चले निशुमा पुगेर गर्ने गरेको चलखेललाई धेरैले शङ्काको नजरले हेर्ने गरेका छन्। सभामुखसम्म भएका सापकोटा विरुद्ध पूर्णिमाया लामाले दायर गरेको यो मुद्दा के प्रकाशमान सिंह राउतले भने जस्तै 2082 असारभित्र फैसलाको चरणमा पुग्ला? शङ्का देखिन्छ। विश्वम्भरको पालामा निशुमा पुगे पनि अन्य आदेश भन्दै सुरुको चरणमा धकेलिदिएपछि यो मुद्दामाथि फेरि प्रारम्भदेखि नै सुनवाई हुनुपर्ने कानुनी बाध्यता छ। संवैधानिक इजलासको नेतृत्व प्रधान न्यायाधीशले गर्ने हुनाले पनि प्रधान न्यायाधीश अनिवार्य हुन्छ। तर सर्वोच्चको नेतृत्वले नै मुद्दाको प्राथमिकतालाई केन्द्रमा नराख्दा सङ्कट पैदा हुन लागेको बताइन्छ। सापकोटा विरुद्धको मुद्दा रामकुमार प्रसाद शाह, कल्याण श्रेष्ठ, खिलराज रेग्मी, सुशीला कार्की, गोपाल पराजुली, चोलेन्द्र शमशेर जबरा, कामु, दीपक कुमार कार्की, हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ र अहिले प्रकाशमान सिंह राउत प्रधान न्यायाधीश बनुन्जेलसम्म यो मुद्दा पेशी चढ्ने गरेको छ। तर फैसलाको चरणमा भने पुग्नै सकेको देखिन्न। विवादास्पद छवि बनाएर भ्रष्टाचार गरेको आरोप खेपेका चोलेन्द्रको पालामा समेत मुद्दा पेशी चढ्ने र हेर्न नभ्याइनेमा पर्नेमा रोचक जुहारी नै चल्यो। मुद्दा हेरेपछि चोलेन्द्र नेतृत्वको बेन्चले अन्य आदेश समेत गरेको देखिन्छ, तर निर्णायक भने कहिल्यै हुन सकेन। सापकोटा विरुद्धको मुद्दा अब वैशाख 10 गते पेशी तोकिएको छ। तर के मुद्दाको सुनवाई नियमित प्रक्रियामा जाला? चासो भने बढेको छ।